होमवर्क के पो थियो? हजुर त्यो भाइको बाइबल म पनि धेरै च्यालेन्ज भएको छु जब पनि डानियलको किताब पढ्छु अनि यो ट्रेनमा जाँदाखेरि पनि म त्यति बेला जकराया अनि डानियलको किताब पढ्दै थिएँ अनि एभ्री टाइम उसको जिन्दगीको कुराहरू पढ्छु धेरै च्यालेन्ज हुन्छ क्या अनि उसको त्यो के त जीवनको मोडल है तरिका कि उसले बिहान दिउँसो अनि बेलुकी जेरुसलमपट्टि फर्केर प्रार्थना गर्थे नि 3 पल्ट प्रार्थना गर्नु के छ होला है सजिलै छ नि तर आई ट्राइड मकै गर्नै सकेको छैन I mean, that is different. है गाडीमा जाँदा प्रार्थना गरेको हुन्छ हिँड्दाखेरि प्रार्थना डिफरेन्ट तर एउटा सेट टाइम दिउँसो एउटा डेडिकेटेड टाइम भेरी डिफिकल्ट जहाँ तपाईँ हामी प्रभुको उपस्थितिमा प्रवेश गरी आफूलाई सुनसान सन्नाटा बनाए अभियसली उसले आफ्नो अफिसको टाइम बाधा गर्दैन थियो होला समयहरूले आफ्नो सायद ब्रेकको समय युज गर्थ्यो होला अनि अब अलवेज बिन च्यालेन्ज है र आशा राख्छु तपाईँ सबजनाले पढ्नु भयो होला भने कसले पढ्नु भएन हात उठाइदिनुहोस् किन नपढ्यो ओके डानियल 2 पढ्न सक्छु म हेरौँ अब छोराहरूको किताब त हेर्न सक्छु है ब्ल्याङ्क नयाँ अरू छोरा हेरौँ हजुर पुरानो हेरौँ न यहाँ देखाउनुहोस् न आज लिटल डिफ्रेन्ट त्यही कारण अब बाउहरूको आमाहरूको त लिँदैन किनभने डिफ्रेन्ट भयो है यिनीहरूलाई त हेर्नु सक्छु नि त जो चौसको मुखमा भन्छौ भन्दैन खै जाने यति भयो त कस्तो पल्ट्यो जान्छ नि पल्टाएको हो क्या हो डानियल केही छैन है कृतिकाको सानो रहेछ म उल्टा रहेछ बाइबल यो कता दाग लागेको रहेछ हो अब केमा दाग लाग्छ आई डु नट नो आई टेक द लिबर्टी टु रिड लेखेको रहेछ बट नट बाई ह्युमन ह्यान्डमा चाहिँ टक्क दाग लागेको रहेछ ओके नाउ आई अन्डरस्ट्यान्ड यो दाग लागेको मतलब बाइबलमा सायद उसलाई इम्पोर्टेन्ट लाग्यो होला यो गत लाग्यो अब न ठुला बडाहरूको बाइबलमा त दागै दाग छ होला दाग नभएको चौरी नभएको प्रतापी मण्डली भन्छ है तर हाम्रो बाइबल त दागै दाग हुनुपर्ने राइट अनि अब मेरो बहिनीको हेर्न सक्छु म होइन अब यहाँ रहेछ हेर्दिनँ कुन चाहिँ हो तर कोही माथि टिचरको रातो रहेछ पेन्ट है आई मिन समथिङ मस्ट ह्याभ टच्ड हर आज तपाईँहरूको च्याप्टर 2 मा के टच गरेको छ के तपाईँहरूले हाइलाइट गर्नुभएको छ यसो मलाई पढि सुनाउनुहुन्छ कस्तै च्याप्टर 2 किनभने प्रदीप दाजुले भन्ने कुरा सत्य हो म बुझ्छु रोहित भाइको घरमा क्या त पोहोर भेट्दाखेरि भने नि के भन्नु थाहा छ के भन्नु खोल्नुहोस् पढ्नुहोस् म पढाउँछु किनभने मलाई थाहा छ तपाईँहरू घर गएर पढ्नु हुँदैन भनेर थाहा छ हो नि इट्स अ युनिभर्सल ट्रुथ डायरीमा लेख्छौँ त्यहाँदेखि डायरी सबै कविताहरूमा टक्कै जो साथ सेल्फमा बस्छ सबै रेडी भएर सब बनाएर ठक्क भएर है ज्यादातर ओके सो च्याप्टर 2 मा तपाईँहरूले के दाग लाउनु भएको छ मलाई सेयर गर्नुहोस् न आज बिहान लाइक आई टोल्ड यु हेर्नुहोस् है यदि यो हामीले विश्वास गरिरहेका छौँ
सञ्जय भाइले एउटा भेरी भ्यालिड पोइन्ट आज प्रार्थनामा छुनुभयो। समय हामी निकालेर आउँछौँ, इन्भेस्ट गर्छौँ यो समय। यदि यो दन्ते कथा हो भने, दन्ते कथा भनेको के हो? मिथोलोजी या कुनै एउटा काल्पनिक कुरा हो भने, यो हाम्रो प्रभुसँग हिँड्ने कुरा, प्रार्थना, हाम्रो बाइबल स्टडी हो भने, तब वी आर वेस्टिङ आवर भ्यालुएबल टाइम। 1 महिना 1.5 महिना अगाडि हामीले के पढ्यौँ कोरिन्थीमा? केमा पढेको थियौँ? यदि यो जिन्दगीको लागि मात्र ख्रीष्टमा हाम्रो विश्वास हो भने हामी कति दयनीय छौँ। How miserable we are. If it is only for this life, क्राइस्टमा विश्वास हो, तब त त्यो गीत राम्रो हुने होइन? बम्बे से आयो मेरा दोस्त के भन्छ? रोजको खाओ पियो, रातको आराम गरो, होइन? खाओ लाओ मजा गरौँ भन्दै नि, तब गर्नु पर्यो नि त। बट नाउ आज म तपाईँहरूलाई इन्भल्भ गरेको कारण इभन दिस साइड इज, आर वी रिडिङ, आर वी बिलिभिङ, डज इट टच अस? कसैले पनि सेयर गर्न सकिँदैछ? परमेश्वरको वचन चाहिँ हृदयको भावनाहरूलाई, विचारहरूलाई, हड्डी र के भनेको जोड्ने, प्राण र आत्मालाई पनि छुट्याउन सक्ने परमेश्वरको वचन हुन्छ क्या। यसै कारण जब हामी परमेश्वरको वचन पढ्छौँ, यसै कारण हाम्रो सिरियसनेस अति सत्य हुनुपर्छ। We should be careful. We should believe. यो बाइबल बोकेर आउँछौँ हरेक सङ्गतिमा, पढ्नु पर्छ। यु नो, एउटा कुरा याद गर्नुहोस्, एउटा गहिरो विश्वासी अनि एउटा कमजोर विश्वासीमा के भिन्नता हुन्छ? एउटा गहिरो विश्वासीले बाइबल बोक्छ अनि त्यो पढ्छ अनि त्यो कुरोलाई मनन गर्छ। जब उसको जिन्दगीमा चुन्नु पर्छ, जब उसको जिन्दगीमा एक्ट गर्नुपर्छ, जब उसको जिन्दगीमा किन्नु पर्छ, जब उसको जीवनमा बेच्नु पर्ला, जब उसको जीवनमा लेना देना गर्नुपर्छ, सबै कुरामा उसले आफूलाई त्यो वचन पढेको अध्ययनमा राख्न प्रयास गर्छ अनि यसै कारण ऊ बुझिरहन्छ क्या। ओके, एनीबडी एल्स? सन्दर्भ, द स्ट्याच्यु, कन्टेक्स्ट, द स्ट्याच्यु। लेट्स रिड नाउ है। धीरजतासँग हामी बिस्तारै पढ्नेछौँ है। लेखेको छ भाइ, बिस्तारै सास बिसाउँदै पढ्ने, एकदेखि नै पढ्दै जाउँ। यस। नबुकदनेस्सर राजाको शासनकालको दोस्रो वर्षमा राजाले एउटा सपना देखे। तिनको मन घबरायो र तिनलाई फेरि निन्द्रा लागेन। तब नेबुकदनेस्सर राजा भन्ने थियो, वी क्यान चेक इन हिस्ट्री। अनि यो राजाको दोस्रो शासनकालमा डिटेल दिएको छ, हेर्नुहोस् बाइबलमा। एउटा राजा थियो रहेछ जो नेबुकदनेस्सर हो, राइट? अनि उसको सेकेन्ड इयर अफ रेनमा रहेछ। अनि यस्तो सपना देख्यो अरे, जुन सपनाले चाहिँ ऊ यति साह्रो विचलित भयो कि ऊ सुत्नै सकेन। ओके, त्यसपछि राजाले आफ्नो सबैलाई बोलाएछ। 2 पद। तब आफ्नो सपनाको अर्थ खोलिदिनलाई राजाले जादुगर, मन्त्र तन्त्र गर्नेहरू, बिजुवाहरू र कल्दीहरूलाई बोलाउन भनी हुकुम गरे। यसैले तिनीहरू राजाको सामुन्ने हाजिर भए। ओके, कमिट द आवर, कमिट द म्यान भन्छ क्या अङ्ग्रेजीमा। कमिट द आवर, कमिट द म्यान। परमेश्वरले आफ्नो दासलाई खडा गर्नु थियो अनि त्यो दासको घडी आइरहेको छ है। र उसले आफूले पालेको सबैजना बिजुवाहरू, जति पनि टुनामुना गर्नेहरू, जति पनि अर्थशास्त्र पढ्नेहरू, सबैलाई बोलाए। अनि उनीहरूले भन्यो 4 पदमा, ओ राजा, तपाईँको दासहरूलाई
सपना तपाईँले बताउनुहोस् अनि हामी त्यसको उल्टा गर्नेछौँ। 5 पदमा राजाले भन्छ अब सपना मैले बिर्सेँ नि त हो ज्ञानीहरू, त्यही कारण तिमीहरूलाई सोध्दैछु त, सपना भन्ने नत्र भने तिमीहरूलाई टुक्रा टुक्रा बनाउँछु अनि तिमीहरूको घर पनि म बुलडोजर चलाइदिन्छु। 5 पदमा के भन्छ? तर 6 पदमा यदि तिमीहरूले सपना भनेर मेरो अर्थ भन्यो भने चाहिँ तब म तिमीहरूलाई धेरै धेरै इनाम अनि पुरस्कारहरू दिन्छु। 7 पदमा उनीहरूले फेरि भन्छ तपाईँले आफ्नो सपना भन्नुहोस् हामी भन्छु। 8 पदमा राजाले भन्छ ए तिमीहरू फुस्किनु लागि समय मागेको, अब यो कुरा मबाट गइसकेको छ, मेरो सपना भन्, नत्र भने चाहिँ तिमीलाई म बर्बाद गरिदिन्छु। अनि 10 पददेखि कन्टेक्स्ट आउँछ। अब सञ्जय भाइ रोहित भाइले भनेको कुराहरू मिठो भन्छ। 10 पदमा भन्छ कुनै मान्छे छैन यो धरतीमा जसले चाहिँ तपाईँको यो कुराको जवाब दिन सक्छ। There is not a man upon this earth that can show the king's matter. Therefore, there is no king, lord, nor ruler that has asked such things at any magician, astrologer, or Chaldean. It is a rare thing that the king requires, and there is none other that can show it before the king, except the gods whose dwelling is not in the flesh. मैले पनि ती दाग राखेको छु ईश्वरहरूले मात्र, देवताहरूले मात्र देखाउन सक्छ। उनीहरूले भन्छ राजा यो तपाईँको हुकुम त कठोर छ, अचम्मको छ, कहिले नगरिएको छ, अनि धरतीमा कुनै मान्छे छैन जसले चाहिँ तपाईँको यो हुकुम अनि यो मागको जवाब दिन सक्छ। न धरतीमा कुनै यस्तो राजा र अधिकारीहरू छन् जसले आफ्नो प्रजाहरूबाट कसैकोबाट यो प्रश्न उठायो। मैले पनि दाग लगाएको छु एक्सेप्ट द गॉड्स। के लेखेको छ प्रीतिकाकोमा अलिक साह्रो 11 मा। What the king asks is too difficult. No one can reveal it to the king except the gods. Except the gods. बहिनीकोमा के लेखेको छ? देवताहरू बाहेक। दिदीकोमा के लेखेको छ? हेलो दिदीकोमा के लेखेको छ? Oh, that means मलाई चाहिँ के लाग्यो भने दानियल देवता थियो हो, तर यो देवहरू जसको आत्मा चाहिँ दानियलमा प्रशस्त थियो। हेर्नुहोस् त, सो दानियल मोटामोटी एउटा जीवधारी शरीरमा बस्ने मान्छे होइन रहेछ, आत्मा केन्द्रित मान्छे रहेछ, पवित्र आत्मा केन्द्रित मान्छे रहेछ है। बहुत मलाई पनि घट लाग्यो। अनि यो कुरा भयो र यो कुराहरू हुँदाखेरि दानियलकोमा पनि खबर पुग्यो। अब तिमीहरू सबजना भोलि लाइन लाग्नु, होलोकस्ट जस्तो भयो, लाइन लाग्नु थाल्यो। ओके, तर दानियलले भन्दो रहेछ 14 पदमा हेर्नुहोस् त के लेखेको छ रोहित भाइ। तब बाबेलका ज्ञानी पुरुषहरूलाई मार्न निसेका राजाका अंगरक्षकका कप्तान अर्योकलाई बडो युक्ति र निपुणता साथ दानियलले सोधे। ओके, मैले अन्डरलाइन गरेको छु युक्ति अनि के भाइ निपुणता साथ। धेरैपल्ट हामीले सिचुएसन आउँदाखेरि हामी वी गेट ओभरकम बाई दी सिचुएसन होइन, आवेशमा बोली पठाउँछौँ, आवेशले हामी बेहोस भइहाल्छौँ। तर यस्तो भयङ्कर क्राइसिस आउँदाखेरि पनि निपुणता अनि बुद्धि अनि संयमी भएर दानियलले यो ठुलो समस्यालाई केलाएछ। भेरी अफन हाम्रो जिन्दगीमा के आयो भने हामी के गर्छौँ, झट्टै
ओठे जवाब दिइहाल्छौँ। But Daniel was different. With wisdom and counsel भनेको छ। With wisdom उसले भनेछ समय दिनुहोस् न त, म राजाको यो प्रश्नको जवाब दिन्छु। अनि 17 पद दिदीले भनेको जस्तै हननिया, मिशाएल, अजारिया, शाद्राक, मिशाक, अबेदनेगो उनीहरूकोमा ऊ गएर शेयर गर्छ। अनि मलाई अर्को लागेको कुरा दिदी 18 पद पढ्नुहोस् न। अलिक साह्रो है दिदी। बाबेलका अबु ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका मित्रहरू नष्ट नहुनलाई स्वर्गका परमेश्वरले दया निम्ति गर्नुपर्छ भन्ने दानिएलले भन्नुभयो। परमेश्वरको दया माथि निर्भर भएछ। He knows नेबुकदनेजर कस्तो छ, निर्दयी छ। अब राजा पगला भएको छ, तर एउटा दयावन्त राजा छ जो कहाँ म जान सक्छु, अनि उसले हिम्मत गरेछ। राइट। फेरि 20 पद हेर्नुहोस् त राहुल भाइ सरी रोहित भाइ, 19 अनि 20। तब राति दर्शनमा दानिएललाई त्यो रहस्य प्रकट गरियो अनि दानिएलले स्वर्गका परमेश्वरको प्रशंसा गरेर यसरी परमेश्वरलाई धन्यवाद दिए। ओ कि व्हाट्सएप चलाउँथ्यो के दानिएलले। एक्ज्याक्टली त्यही कुरा राति सपनामा प्रभुले उसलाई देखाए। नाउ one point I want to make over here, है। दानिएलले यो सपना कसरी पाएछ फेरि, या यो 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 कथा कसरी पाएछ, केसमा व्हाट्सएपमा कि ट्विटरमा कि केसमा प्रार्थना गरेर। तर केसमा पाएछ सपना। सपनाको लागि मान्छे के गर्नु पर्यो, सुत्नु पर्यो। सुत्यो भनेको मतलब दानिएल के रहेछ, शान्तिमा रहेछ हो। It cannot be। हामी प्रभुको बाटोमा हिँडिरहेको मान्छे, हामी प्रभुको छोराछोरी हो, अनि हाम्रो मन बेचैनी, हाम्रो मन विचलित, हाम्रो मन उथुल पुथुल भइरहेको। He was at rest। He was at rest। मतलब ऊ सुत्नु सक्थ्यो यो जटिल समस्यामा पनि। सुतेर त उसले सपना देख्यो हैन। That means कस्तो, the Lord is my shepherd, I shall not want। प्रभु मेरो गोठालो हो, मलाई कुनै कुराको खाँचो पर्ने छैन। हेर्नुहोस् त, यहाँ हामी विश्वास, if you can just think, एउटा प्र्याक्टिकल विश्वासी थियो। He could sleep, he could rest। यसै कारण त प्रभुले उसलाई जवाब दिन सक्यो। यदि रातभरि दानिएल चिन्ता नगरेको भए त, फिक्री गरिरहेको भए त प्रभुको जवाब कसरी आउँथ्यो। You have to let go things। तपाईँ अनि मेरो सानो हात के हो, तपाईँ अनि मेरो हाम्रो क्षमताहरू के हो, यही पनि होइन नि। कृपा अनि करुणा पत्र सब आज हेर्नुहोस् त, यति भयङ्कर क्राइसिसमा एउटा मान्छेले सपना देख्यो भनेको मतलब ऊ सुत्त रहेछ। मैले मिलन दाजुलाई जिस्काउँछु क्या, दाजुले सपना देखिरहन्छ नि त होइन, अनि भाउजूको नाम पनि तारा हो, राति नै देख्ने क्या कुरा। त्यस कारण चाहिँ म यु हेभ टु स्लिप, यु हेभ टु रेस्ट। यदि हर कुरामा मै चिन्ता गर्छु, हर कुरामै मै जवाब दिन्छु, प्रभुमा भर गर्ने कुरा के हो त। हर कुरामा सफाइ दिइरहन्छु, प्रभुलाई भर गर्ने कुरा कहाँ हो त। होइन, फल्ना के भरे सफाइ देऊ, फल्ना के गरे क्लियरिफिकेसन देऊ, फल्ना के भरे भनिदेऊ, फल्ना के। यो जीवनमा तपाईँले हाम्रो बलमा हिँड्ने होइन त, प्रभुमा। नाउ दिस पोइन्ट मैले भन्छु, I have thought Daniel could sleep। मानिसको भरोसा, कन्फिडेन्स कस्तो थियो। Then let's go on। अघि बढ्दै जाउँ। मृदुला आन्टीले कभर गरिदिइहाल्नु भयो परमेश्वरको महानता 21, 22, 23।
होइन? बढ्दै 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 जाँदाखेरि सपना वर्ताउँछ। ओके, नाउ 28 पदमा आउनुहोस् अनि प्लिज दया गरी दाग लाउनुहोस् है। पढ्नुहोस् भाइ खडा गरी। स्वर्गमा एक ईश्वर हुनुहुन्छ औ अन्तको दिनमा के हुनेछ छन् सो उहाँले नै महाराजा नबुकदनेस्सरलाई बताइदिनु भएको छ। के छ? अन्तको दिनमा के हुन्छ लेखेको छ। हाम्रो समयमा अन्तको दिन याद गर्नुहोस्, त्यहाँ भनेको छ दानिएलले अन्तको दिनमा के हुन्छ त्यो कुरा। ओके, नाउ अनि भन्छ 30 पदमा हेर्नुहोस् न, उसको व्यवहारिकता, उसको ह्युमिलिटी हेर्नुहोस् भाइ। पढ्यौ 30। तर अरू जीवित प्राणीहरू भन्दा ममा बढ्ता बुद्धि छ भनेर यो भेद मलाई खोलिदिनु भएको होइन। ओ के भन्दैछ हेर्नुहोस् त, म अरूभन्दा ज्ञानी छु, म अरूभन्दा बुद्धिमानी छु, म अरूभन्दा बेटर छु भनेर यो ज्ञान मैले पाएको होइन। लुक एट द ह्युमिलिटी। कन्टिन्यू भाइ। तर यस खातिरले कि महाराजालाई यसको अर्थ खोलियोस् र महाराजाले आफ्नो मनको विचार बुझुन् भनेर हो। हेर्नुहोस् त, अनि यो उसको एटिट्युड हेर्नुहोस् कस्तो ह्युमिलिटी छ। अनि त्यसपछि अगेन 34 पदमा मैले पनि दाग लगाएको छु रीतिका, अ स्टोन वाज कट विदाउट ह्यान्ड। पढ्दिउँ भाइ 34। हजुरले हेरिरहनु हुँदा पहराबाट एउटा ढुङ्गा फोरियो, तर मानिसका हातले होइन र त्यो आएर त्यस मूर्तिको फलाम र माटाका खुट्टामा लाग्यो। के लेखेको छ? मानिसको हातले होइन तर पहराबाट एउटा चट्टान निक्लेर आयो। भन्नुको अर्थ के हो? What does it imply? किनभने यो चट्टानले 35 पदमा गएर हेर्नुभयो भने त्यो मूर्तिलाई खुट्टानिर हिर्काएर धुलो पिठो बनाएर त्यो मूर्तिको कुनै अस्तित्व रहँदैन। तर त्यो चट्टान आफै चाहिँ एउटा पहाड भएर सारा धरतीलाई ढाक्छ। त्यसको अर्थ के हो? प्रभु यीशु मसीहको जन्म कुनै मान्छेको हात बिना भएको, वर्जिन बर्थ। हेर, कन्या गर्भ हुनेछ अनि एउटा बालक जन्माउनेछ। न मरियमको, न युसुफको, न कुनै मान्छेको जेनेटिक सिग्नेचर उसको जीवनमा थिएन। परमेश्वरले एउटा जीव, एउटा प्राणीलाई सृष्टि गरी मरियमको कोखमा प्लान्ट गरिदिनु भयो। ओके, बढ्दै बढ्दै जाउँ। अनि यसरी हेर्दै हेर्दै जाँदा हेर्नुहोस् त, सबै कुराहरू भन्दै भन्दै जाँदाखेरि 44 पदमा फेरि मैले दाग लगाएको छु। 44 पदमा नाउ अस्ति मैले तपाईँहरूलाई दुईपल्ट भन्दाखेरि के भने, यो चट्टान ढुङ्गाले कहाँ हिर्काउँछ अरे मूर्तिको? भन्नुहोस् त, कहाँ? 10 वटा हुँदा कुन चाहिँ बुढियालाई कहाँ छेउन? खुट्टा भने दाजु मैले के भने अस्ति रिवाज छाडेछ। औँलामा भने त औँलामा हो भनेर बाइबलमा कहाँ लेखिन्छ? देखाउनु पर्यो। किन मैले जे भने त्यही विश्वास गरेँ। मैले तपाईँहरूलाई त्यति बेला कान्छी औँलाको नङको हिर्का भनेर विश्वास गर्नुहुन्थ्यो तपाईँहरूले। किनभने मैले कान्छी औँलाको नङको टुप्पामा हिर्काउँ भनेको के हुनुपर्ने नि त होइन। तर कहीँ हेर्नुहोस् त, तपाईँले पढ्नु भएन रहेछ। द्याट मिन्स औँलामा राखेको छ हिर्काएको छ भने छँदै छैन। 35 मा के लेखेको छ हेर्नुहोस् त, फेरि पढ्नुहोस् त। सरी 34 मा है। हजुरले हेरिरहनु हुँदा पहराबाट एउटा ढुङ्गा फोरियो, तर मानिसका हातले होइन र त्यो आएर त्यस मूर्तिको फलाम र माटाका खुट्टामा लागेर। हो, औँलामा भनेको छ नि त, हो खुट्टामा भनेको छ। त मैले के भनेको छु 10 वटा औँला भन्दाखेरि? औँलामा हिर्कायो भने त रिवाज दिन औँलामा भन्दैछ होइन। त्यहाँ कहाँ लेखेको छ? पढ्नुहोस्, तपाईँको बाइबलबाट पढ्नुहोस्। अनि तपाईँको बाइबलबाट पढ्नुहोस्। दिदी पढ्नुहोस् त। हजुरले खुट्टा र औँला चाहिँ
त्यही भाट फलामको देख्नु भए चाहिँ त्यो विभक्त राज्य हुनेछ औँला चाहिँ लेखेको छ त्यो औँला मात्रै लेखेको छ त औँला त किन लेखेको छ 10वटा औँलाको झाडु बजाऊ भनेको छ त्यो होइन होइन हौ त्यो ढुङ्गाले औँलामै हिर्काएर कहाँ लेखेको छ त्यो त मैले भन्नु हुँदैन माटो र जुन फलाम मिसिएको चाहिँ औँलामा छ र यहाँ जुन 41 मा भन्नुहुन्छ कि कहाँ लेखेको छ तपाईँको औँलामा मात्रै खुट्टा भनेको छ माटो र त्यसका गोडा यहाँदेखि यहाँदेखि त औँला त्यो गोडा त औँला होइन नि त भाइ सन्दर्भ के छ भने हामीले भन्यौँ त्यो दिन मैले भने म दोषी छु मैले भने त्यो चट्टानले कहाँ हिर्कायो मूर्तिलाई 10वटा औँलामा तर त्यस्तो त होइन यसो त होइन हो त्यो होइन अब 44 पढौँ 44 औ ती राजाहरूका समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिल्यै नाश हुने छैन न त त्यसको राज्य अरू कुनै जातिको हातमा दिइनेछ त्यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र तिनीहरूको अन्त गरिनेछ के रहेछ अब 44 पदको कुरा के रहेछ कसको विषयमा यो राज्य विवरण भइरहेको छ तब परमेश्वरले एउटा राज्य गठन गर्छन् अरे खडा गर्छन् अरे जो चाहिँ अपार शक्ति अनि सामर्थ्यको हुन्छ अनि के कसैले पनि जस्तो सर्वनाश गर्न सक्दैन तर डु यु रियलाइज 44 मा के लेखेको छ रीतिका रिड लाउडली In the time of those kings, the God In the time of those kings now, 10 toes बराबर 10 horns. होइन अब समय बित्दै जाँदाखेरि यसको नेक्स्ट स्टेजमा त मुकुट कहाँ छ हर्नमा छ नि यही कुरोलाई अर्को एउटा छविले यहाँ भनेको छ अनि त्यही कारण त 44 भन्छ इन द डेज अफ दिज किङ्स त्यसै कारण चट्टानले कहाँ हिर्काउँछ यो राजाहरूको समयमा द्याट मिन्स यो औँलीहरूले होइन कमन 10 अनि 10 म त दिदीको बाइबलमा क्लियरली एमेजन छँदै भयो धेरै कुरा अब हामीले जुक्स्टापोज भन्छ नि अङ्ग्रेजीमा क्या त राख्नु पर्यो नि त सबलाई कम्पेयर गर्नु पर्यो राख्नु पर्यो नाउ द्याट्स द पोइन्ट आज बाइबललाई तपाईँले ड्यानियल 2 मा सीमित गरेर मात्रै बुझ्नुहुन्न अनलेस यु एड ड्यानियल 13 17 12 7 तपाईँको नक्सा कम्प्लिट हुँदैन ओके द्याट्स ड्यानियल 2 जाउँ ड्यानियल 7 मा त्यही मैले आज रोहित भाइ सायद भिडियो हुँदैन होला भनेको बसेर नै ओके नाउ आइ एम भेरी सिरियस कि आज हामीले यो कुराहरूलाई सबै बसेर पढ्नुपर्छ अनि म तपाईँहरूलाई बिन्ती गर्छु तपाईँहरूलाई सुझाव दिन्छु बाइबल पढ्दाखेरि नोटबुक राख्नुहोस् पेन राख्नुहोस् डिक्सनरी राख्नुहोस् साइडमा बी सिरियस अघि हामीले के पढ्यौँ दानियल 2 मा भाइलाई लागेको कुरा कि परमेश्वर बाहेक शरीरमा हुने मान्छेले कुनै पनि मान्छेको विचार अनि कल्पनाहरू बुझ्न या जान्न सक्दैन अरे तर कसले मात्रै सक्छ अरे देवहरूले मात्रै सक्छ अरे होइन अनि यो परमेश्वर इन द बिगिनिङ वाज द वर्ड ओके एन्ड द वर्ड वाज विथ गॉड एन्ड द वर्ड वाज गॉड त्यही कारण त हिब्रू 4 को 12 पढाएँ मैले तपाईँलाई किनभने परमेश्वरको वचन कुनै दुई धारी तलवार भन्दा पनि धारिलो छ प्राण र आत्मा पनि छुट्याउन सक्छ आज हाम्रो जिन्दगीमा यदि अस्तव्यस्त छ हाम्रो जिन्दगीमा विचलितपनहरू छन् यदि जिन्दगीमा छन् भने हामीले एक्चुअली परमेश्वरको वचन आफ्नो जीवनलाई छोडेको हुँदैनौँ
ओके नाउ आज हामी इन्टरनेटको जमानामा बस्छौँ है राइट ओके च्याप्टर 7 को मैले पनि अलिकति होमवर्क गरेँ अनि चितुवा के त चितुवा कुन चाहिँ साम्राज्य हो हैन न मैले अस्ति भने नि तपाईहरुलाई यो भन्दाखेरि ग्रीक साम्राज्यलाई एउटा चितुवा लेपर्ड चीता भन्नुस् जे पनि यसको छवि दिएको कारण किन एकदम निम्न हिस्ट्रीमा नि पढ्छ नि हैन किनभने धेरै छिटो गरेर उसले आफ्नो साम्राज्यलाई बढायो तर यो चितुवाको कतिवटा टाउको छ 4वटा अनि 4वटा पखेटा छ राजा जहिले पनि आफ्नो सेनापति अनि जनरलहरुले कोबाट शक्ति पाउँछ हैन अनि यो 4ले के गर्यो सबैलाई थाहा छ सबैलाई इतिहासमा थाहा छ कि अलेक्जेन्डर खस्दाखेरि मर्न आउँदाखेरि सोध्यो रे तपाई अब कुनै है तपाईको आफ्नो छोरा कसलाई चाहिँ अब यो साम्राज्य दिनुहुन्छ कसले चाहिँ साम्राज्य चलाउने भन्दाखेरि अलेक्जेन्डरले जवाब दियो रे तिम्रो मध्ये सबभन्दा जो बलियो छ आई वान्ट द स्ट्रंगेस्ट अनि यसै कारण उसको साम्राज्य अलेक्जेन्डर खसेपछि भन्छ यो 4 जेनरलहरु युद्ध गर्यो भन्छ है टोलोमी अनि सेलेसिड विषयमा त धेरै प्रख्यात लेखेको छ धेरै अनि यो 4वटा राजाहरुको जेनरलहरुको मैले नाम निकाले मैले होमवर्क गरे अनि नम्बर 1 रहेछ क्यासेन्डर CASSANDER दुईटा नम्बर सेकेन्ड नम्बरको नाम रहेछ टोलोमी PTOLEMY टोलोमी 1 सोटर भन्ने रहेछ उसको नाम है 3 नम्बर रहेछ एन्टिगोनस ANTIGONUS the one एन्टिगोनस 1 अरे अनि चौथो रहेछ सेल्युसस 1 निकेटर सेल्युसस 1 निकेटर हिस्ट्री पढ्नेर सबैलाई थाहा हुन्छ न वाइ एम आई आज हेर्नुहोस् किन हामी आज हेरेर मैले भनिरहेको छु तपाईहरुसँगै पढ्छु तपाईहरुसँगै बस्छु तपाईहरुलाई सोध्छु भन्ने कारण किन These are things जो तपाईले बाइबल हिस्ट्रीमा ट्रेस आउट गर्न सक्नुहुन्छ भएको कुराहरु हो नेबुकदनेजर थियो मिदो फारसी राज्य थियो अलेक्जेन्डर थियो यसै कारण त आज इजिप्ट जस्तो जग्गामा एउटा शहरको नाम के हो अलेक्जेन्ड्रिया अनि त्यो शहरमै होला द टोरालाई अलेक्जेन्डरले उल्था गर्नु लगायो भने त्यसलाई भन्छ द सेप्टिएजिन्ट 70वटा शास्त्रीहरूलाई राखेर बाइबल मेरो लागि अनुवाद गरिदेऊ भनेर सेप्टिएजिन्ट ग्रीक भाषामा लेखिएको यसै कारण अरु कुनै भाषामा बाइबल लेखेको छन् भने ग्रीक भाषामा हो अलराइट एरामिक ग्रीक अनि हिब्रू यी 3 भाषा Now, chapter 7 मा जाउँ न त chapter 7 10वटा सिंहहरु मध्ये एउटा मोटो अनि तगडा सिंह निक्ल्यो रे अनि त्यो सिंहले ईश्वर निन्दित कुराहरु बोल्न सक्थ्यो रे हैन अनि 3वटा सिंहलाई उसले उखाल्यो रे त्यो सिंह 3वटा सिंहको नाम के हो Gurmeet Singh, Jaspal Singh, और तो इन्होंने है ना क्या वो सिंगर का नाम yes Philip the First okay Bongan this one वो है first next go आंटी ने तीन चौड़े बांधे cheating कर रहे हैं आंटी okay Frederick Barbarossa okay
And third, एउटा चिन्ने केटा कमेको आउँथ्यो नि पहिला क्या हेनरी भन्थ्यो नि होइन हेनरी See, these are all. अनि भिनन्जय भाइले के भनेर मैले भने तपाईँलाई भिनन्जय भाइले के गरेछ स्टडी गर्दाखेरि यो पनि पाएछ कि दाजु 3 जना राजाहरू मात्रै होइन तर 3वटा देशहरूलाई पनि मेटाइदिएको रहेछ इतिहासमा लेखेको रहेछ भन्ने है भिनन्जय भाइले पाएछ भने अब बिर्सिनु तपाईँले सबै भनेको मैले कुराहरू नाउ च्याप्टर 7 ओके आत्मा खोल्नु सम्झना च्याप्टर 7 मा तपाईहरुले के कुराले छुयो तपाईहरुलाई के कुराहरु भन्न सक्नुहुन्छ कहीं दाग लाउनु भएको छ ए बाइ द वे 10 दिनपछि काठमाडौँ जाने को जाने 10 दिनपछि 2 दिनको लागि जाने त्यति नाति 500 किलोमिटर जान त हामीले प्लान गर्नुपर्छ हैन अनि के सोच्यो होला तिनीहरु यो छ त्यो छ हैन सुरदासले मात्रै आदि मात्रै होला गाउँको किन ब्याचलर बॉयजहरुलाई उल्टी मिले सजिलो पर्छ हैन तर काठमाडौँ जाने भन्दै त हामीले चर्को पर्छ ला भन्ने आउँछ हामी यहाँ त नाइ भन्न सक्दिनँ म त नाइ नै हो स्वर्ग अनि हामी जानु कुरा गर्छ तुरै पुग्छ अरे सोफार बच्छ अरे अनि मरेकाहरू बौरी उठ्छ अरे अविनाशी शरीर लिएर चमकदार अनि उज्जवल अनि प्रतापी भएर अनि हामी जीवित जो जिउँदछौँ हामी आँखाको एक निमेषमा यो विनाशी शरीरलाई अविनाशी धारण गर्छ अरे अनि हामी हावामा प्रवेश हुन्छ त्यति माथि काठमाडौँ जाँदा त हामीले सोच्न पर्नुपर्छ तयारी हुनुपर्छ भनेपछि अर्को डाइमेन्सनमा हामी एन्टर हुने हो हामी तयार हुनु पर्दैन आजको प्रार्थनाको बोल जस्तै होइन हामी परिवर्तन हुनु पर्दैन हाम्रो सोच विचार गर्नु पर्दैन अनि आज हामीलाई परिवर्तन गर्ने कुरा नै त यो वचन हो O thou spirit divine all my nature refine यदि कुनै कुराले तपाईको जेनेटिक मेकअप पनि मोडिफाई गर्न सक्छन् भने यो परमेश्वरको वचन by transforming your mind भन्छ यो कुराले हामीलाई बदलाउँछ भन्ने भन्छ आज हामीले यदि पढेनौँ भने त के भयो ओके 7 अध्यायमा कसैले केही शेयर गर्नुहुन्छ अस्ति त हामीले मैले मेन्सन मात्रै गरे कि सिंह अचम्मको सिंह अब यदि सिंह छ त्यो सिंहमा पखेटा छ भने झन् के भयो झन् उसको शक्ति सामर्थ्य भयङ्कर नि हैन तर के लेखेको रहेछ च्याप्टर 7 मा सिंह जिउँदा जिउँदै उसको पखेटाहरू खालिएको रहेछ अनि एउटा मान्छे जस्तो भएछ भन्नुको अर्थ नेबुकदनेजरको अनि बेबिलोनको डाउनफल पनि त्यहाँ विवरण गरिएको रहेछ हेर्नुस् त दोस्रो पशु 5 पदमा भालु अनि भालुको कुरा भालु भन्छ करम मुखमै थियो सायद रगत चुइरहेको थियो होला 3 वटा करम Why is the Medo-Pharisee empire depicted so aggressively? अब लजिकली हेर्यौं भने Medo-Pharisee राज्यले कसलाई जित्यो के त कोही भाइको वलमा लेखेको छ नि द ह्यान्डराइटिङ अल वर्ल्ड स्टार्ट हैन बेबिलोन साम्राज्यले कुन साम्राज्यले जित्यो
फारसीले जस्ट टु सो, किनभने दानियल के अरे नेबुकदनेस्जर राजाको अझ एउटा किस्सा पढ्नु भएको छ। के हुन्छ नि, ऊ जङ्गलमा गएर बस्छ, नील कटर पाउँदैन, हजुर बाख्रा जस्तो घाँस खान्छ अरे आन्टीले भन्नुभएको, के अरे आन्टी चेक गरेँ आन्टीले भन्नुभएको। तर कति साल ऊ वन जङ्गलमै बस्छ, हजुर 7 साल। किन? किनभने उसले आफूलाई अहम गर्यो, घमण्डी भयो, जब शान महिमा अधिकार होइन, खै त्यो पोइन्ट क्या बहिनी, दिदीको बेद भन्ने थिएँ हो, दिदीलाई थाहा छ त अनि छ। हेर्नुहोस् त, लुक एट दिस गोल्ड, बेस्ट, यो धातुहरूमध्ये सबभन्दा बेस्ट कीमती पोजिसन प्रभुले दिएको थियो, सबभन्दा बेसी होइन, कपालमै मान्छेले बनाउँछ अरे, द बेस्ट प्लेस दिएको थियो, द नोबलेस्ट है, द ब्रेवेस्ट अफ एनिमल किङडम भन्छ लायन। तर जब उसले आफ्नो शान महिमा अख्तियार बढेको देख्यो, उसले सोच्यो म मेरो शक्ति मसँग दाँच्ने कोही पनि छैन, मैले जे भन्छु त्यही हुन्छ। अनि परमेश्वरले के भनिदियो, उसको दिमागको सन्तुलन हराइदियो, अनि बिकेम डर्टी, बिकेम अनकेम्प्ड, होइन, कपालहरू लामो अनि मैला, नङहरू नकाटिएको अनि मैला, अनि कहाँ राज दरबारको शान, ऊ जङ्गलमा गएर एउटा पागल जस्तो बस्नु। यो ठुलो, अनि मलाई लाग्छ, हेर्नुहोस् है, मैले हाउ एम आई सेइङ, मलाई लाग्छ कि परमेश्वरको क्रोधलाई दर्शाउनुको निम्ति नै त्यो भालुले कसैलाई खाइरहेको जस्तो देखाएको होला, नट त्यो भालु अनि मिडो फारसी साम्राज्यलाई महिमा दिनुभन्दा पनि बढ्ता कसरी परमेश्वरको दण्ड है बेबिलोनी साम्राज्यले भोग्नु पर्यो। ओके, 6 पदमा आशिषले भनेको चिता पाउँछौँ, अनि मैले भने कसान्डर, टोलमी 1, एन्टिगोनस अनि सेल्युसियस 1 निकेटर, 4वटा जेनरल रहेछ। अनि पछि गएर 2 जेनरल मात्रै टप भयो, द नर्दर्न है सदर्न किङडम भयङ्कर जल्यो होइन। अनि त्यसपछि तपाईँहरूले अझै यसलाई ट्रेस गर्दै आउनुहुन्छ भने एन्टियोकस एपिफेनस भन्ने आउँछ है, सेल्युसिड अनि टोलमिजहरूको यो लडाइँ झगडाहरूमा। अनि त्यो एन्टियोकस एपिफेनसले चाहिँ परमेश्वरको मन्दिरमा गएर जहाँनिर एउटा बलिदान, एउटा पवित्र है, एउटा शुद्ध पशुको बलिदानको रगत छिर्नुपर्ने, उसले इजरायलमा जेरुजलममा सुँगुर लगेर बलिदान गरिदिन्छ। उसले खतना गर्नलाई बन्द गरिदिन्छ, उसले विश्रामको दिनलाई बन्द गरिदिन्छ। यो थियो एन्टियोकस एपिफेनस। अनि आउँदो दिनमा भन्छ यसरी नै जेरुजलममा फेरि यो काण्ड तोडिन्छ। ओके, नाउ लेट्स रिड 7 को 7 देखि पढौँ न भाइ, 40 किलोमिटर पर। त्यसपछि मेरो रातिको दर्शनमा एक डरलाग्दो भयङ्कर र अत्यन्त बलियो चौथो जन्तु मैले देखेँ। त्यसका फलामका ठुला ठुला दाँत र पित्तलका नङ्ग्राहरू थिए। त्यसले चपाउँथ्यो र निल्थ्यो र बाँकी रहेका सबैलाई चाहिँ आफ्नो खुट्टाले कुल्चन्थ्यो। 10वटा सिङ भएकोले गर्दा पहिले निस्केका सबै जन्तुहरूभन्दा त्यो बेग्लै थियो। हो, अब क्यारेक्टरिस्टिक हेर्नुहोस् है, 10वटा औँला, 10वटा सिङ हो। दसवटा औँला, 10वटा सिङ। तर भयानक रहेछ यो पशु। पितलको नङ्गुलाहरू भएको, फलामको दाँतहरू भएको,
भयंकर 8 पद, मैले ती सिंहहरूलाई ध्यानसित हेर्दा हेर्दै तिनीहरूका बीचमा अर्को एउटा सिंह उम्र्यो। ओके, अब नजर गयो कहाँ, त्यो पशु हट्यो, 10 वटा सिंहमा मात्रै अब है नक्सा आयो। अनि यो 10 वटा सिंहमा उसले एउटा बेग्लै एउटा बेग्लै सिंह निक्लिस। तर कहिले पनि हेर्नुहोस् है, वचनमा लेखेको छैन 11 वटा सिंह भयो भनेको छैन। यस, सिंह उम्र्यो, त्यो सानो थियो, त्यसले गर्दा पहिलेका 3 वटा सिंह जरै समेत उखेलिए। यस सिंहमा मानिसको जस्तै आँखा र ठुला ठुला कुरा गर्ने मुख थियो। एक्ज्याक्टली, बुझ्नुहुँदैछ? हेर्नुहोस् न, सबै बताएको छ। नाउ इन्ट्रेस्टिङ पार्ट, हामी पढौँ 15 पद। मेरो आत्मा मभित्र व्याकुल भयो र मैले पाएको दर्शनले म दानियल घबराए। ओके, त्यहाँ उभिरहनेहरू मध्ये एकजना कहाँ म गएँ र तिनलाई यी सबै विषयमा मैले सोधेँ औ तिनले मलाई त्यसको अर्थ बताइदिए। अगेन हेर्नुहोस् प्रिन्सिपल, प्रभुले केही कुराहरू दिएको छन् भने त्यसको जवाब पनि प्रभुले निश्चय दिनुहुन्छ। अब अघि हामीले पढेको थियौँ, भनेको थियौँ दानियल एट पिस रहेछ, सुत्नु सक्दो रहेछ। हामी 15 पद पढ्छौँ, दानियल फेरि चिन्तित थियो, व्याकुल भएको थियो। अनि मलाई लाग्छ उसको व्याकुलपन, उसको चिन्ता, फिक्री, जे पनि उसले कहाँ लान्थ्यो, प्रभु कहाँ लान्थ्यो। फेरि भन्यो होला निर्मला दिदी, शाद्राक मेशक अबेदनेगोलाई ओ साथी चलो न प्रार्थना गरौँ। चलो, लेट्स प्रे अबाउट इट। यु नो, प्रार्थना मात्रै गरेर कहाँ हुन्छ भन्छ मान्छे। तर जेन्युइनली हरेक कुराको लागि प्रार्थना गर्नुभयो भने तपाईँमा शान्ति हुन्छ। प्रार्थना गरेपछि तपाईँ विचलित हुनु हुँदैन। प्रार्थनामा सुम्पिएपछि कुरालाई फेरि तपाईँले कोट्याउनु हुँदैन। यो है प्रभु, यस्तो यस्तो कुरा हो, मैले बुझेको छुइनँ भने मलाई बुझाउनुहोस्, मलाई बुझ्ने ज्ञान दिनुहोस्। तर यो सबै कुराहरूमा मेरो चिन्ता छ, फिक्री छ, तपाईँलाई सुम्पिएको छु। फिनिश। यो रियालिटी हेर्नुहोस्, आज 15 पदमा हामी देख्छौँ Daniel was also a man with concern। चिन्ता लाग्थ्यो, फिक्री लाग्थ्यो, अन्योलता हुन्थ्यो, बुझ्दैन थियो। अघि के भन्यो, 2 अध्यायमा हामीले पढ्यौँ नि, नसम्झिनुहोस् कि म सारा मान्छेहरूभन्दा ज्ञानी छु र मैले सबलाई गर्थ पाएको छु। हो यहाँ, I was grieved in my spirit। भित्र अन्तस्करणमा यो उसको फिक्री रहेछ। हामी त ग्रिभिङ स्पिरिटमा गर्दैनौँ पनि ल, किन हामी एक्लै सुन्दाखेरि हामी के गर्छौँ होला, के सोच्छौँ होला, के बोल्छौँ होला, के लगाउँछौँ होला, होइन? कसैले देखेन भने के गर्छौँ। तर ऊ त भित्र आत्मामा चिन्ता फिक्री गर्छ। द्याट मिन्स इफ एभर Daniel एक्लै छ भने he would be communing with the Lord। मलाई त्यो गीत साह्रो मनपर्छ, त्यो कविता साह्रो मनपर्छ। यदि तुम्हारा डाक कसैले सुनेन भने के भन्छ, एक्ला चलाउँदै। यदि कसैले त्यो तपाईँको जोड आवाजलाई सुनेन भने भन्छ एक्लै एक्लो चलाउँदै। यस, अब एकल काठे हुनुपर्छ भनेको होइन, होइन? बिलिभर चाहिँ कोहीसँग नमिल्दो हुन्छ भनेको होइन, अड बल हुँदैन बिलिभर, नमिल्दो ढङ्ग नपुगेको हुँदैन त्यो होइन। तर बिलिभर चाहिँ चाहे आँधी आओस्, तुफान आओस्, चाहे जे पनि होस्,
ऊ एक्लै हिँड्नु सक्छ, किनभने आपसमा ऊ एक्लै हिँडेको हुँदैन। कसो हुन्छ? प्रभु साँच्चै you walk with the Lord. अनि उसको ग्रिफ आत्मामा रहेछ। हेर्नुहोस् त भाइ, पढिदिनुहोस् त पढ्नुभयो। मेरो आत्मा मभित्र व्याकुल भयो। हो, उसको व्याकुलपन। पेप्सी खानु नपाएर होइन रहेछ है आशिष, कोक खानु नपाएर होइन रहेछ है, पास्ता अनि यो खानु नपाएर होइन रहेछ, या सर्टेन कुराहरू हामी गर्न पाएनौँ, फेटमा जानु पाएनौँ भनेर व्याकुलपन रहेछ। यो आत्मामा व्याकुल थियो। वेयर ही लिभ्स, ओके। अनि यो उसको व्याकुलपनलाई जब प्रभुमाथि चढायो, जवाब पनि प्रभुले झट्टै दिँदैछ। ओके, पढौँ भाइ। र 17 देखि। यी ठुला ठुला 4 जन्तुहरू 4 राज्य हुन्। ओके, सो हियर विचार ब्रदर लान्सले आफै भन्नुभएको होइन, बाइबलमै रहेछ। 4 राजाहरू रहेछ, राज्य रहेछ। ओके, जो पृथ्वीमा खडा हुनेछन्, तर सर्वोच्चका पवित्र जनहरूले राज्य अधिकार पाउनेछन् र सदा सर्वदाकै निम्ति त्यो कायम रहनेछ। ओके, लेट्स कन्सन्ट्रेट अन दिस टु वर्सेस टुडे। 17 पदले के भन्दैछ आशिष? रिवाज के भन्दैछ 17 पदले? 17 ले के भन्दैछ आशिष? These great beasts, which are 4 in number, are the 4 kings who will arise from the earth. भनेको के रे? आफ्नो भाषामा भन। Say in your own words. Yes. जो तपाईँले एक गर्नु हुँदैछ होला भनिदिनुहोस्। के रहेछ? For beasts, जुन चाहिँ ड्रेनेज त्यो पछि ट्रबलिङ स्पिरिटले त्यो मिनिङ खोज्दाखेरि चाहिँ उसले बुझ्यो कि जो 4 beasts छ त्यो हामीले जे बुझ्यौँ यो मिनिङ 4 beasts चाहिँ 4 kingdoms हो। ओ 4 किङडम्स, किङ्स भनेको छ तर किङडम है, बुझ्नु पर्यो है हामीले होइन। द्याट मिन्स एउटा मान्छे भनेको होइन। अनि यदि इतिहास त राम्ररी हामीले हेऱ्यौँ भने यसरी नै भनेको छ। ओके, नाउ यदि यो कुराहरू सत्य हो भने, सत्य हो भने 18 पदले के भन्छ हेर्नुहोस् त। यस रिवाज verse 18. And the people of the supreme God will receive royal power and keep it for ever and ever. verse 18 ले के भन्छ? तिमी के लेखेको छ? तर स्वर्गीय क्षेत्रमा पवित्र जनहरूले राज्य अधिकार पाउनेछन् र सदा सर्वदाको निम्ति यो कायम रहनेछ। यदि 17 भएर गयो भने 18 हुँदैन होला? तपाईँ र म विश्वास गरौँ कि नगरौँ? तपाईँ र म प्रभुसँग हिँडौँ कि नहिँडौँ? तपाईँ म तयार हौँ कि नहौँ? प्रभुको कार्यक्रम रोकिँदैन त। या त हामी लगिन्छौँ या त हामी छोडिन्छौँ, यो निश्चय छ। या त हामी उठाइन्छौँ या त हामी छोडिन्छौँ, यो निश्चयता छ। तर परमेश्वरको आफ्नो प्रोग्राम, आफ्नो सेट टाइम, आफ्नो योजना भएरै जान्छ हो। या त छोडिन्छौँ कि लगिन्छौँ, या त छोडिन्छु या लगिन्छु, तर प्रभुको काम भएरै जान्छ। यदि अल दिज भयो भने 18 पदको कुरा पनि हुन्छ त। यसै कारण त यो ढुङ्गा भन्छ, यो मूर्तिलाई हिर्काएपछि एउटा ठुलो पहाड भयो भने सारा धरतीलाई ढाक्यो। सी द रियालिटी verse 18 मा फेरि पढिदिनुहोस् त जो पढा गरी। But the saints of the Most High will receive the kingdom and will possess it forever. Yes, forever and ever. The saints of the Most High. तपाईँ अनि हामी जस्तै दरिद्र पनि किन नहुन, जस्तै नलायक क्यों नहुन, जस्तै हामी रेच किन हौन, प्रभु यीशु मसीहको रगतले तपाईँ हामीलाई
यदि हामी उहाँको रगत मुनि ओठ लाग्छौँ भने हामीलाई पवित्र अनि प्रधान परमेश्वरको प्रजाहरू बनाउनु भएको छ। What a privilege. पढ्दै जाउँ 19 पद। प्लिज रिड चिल्ड्रेन, पढाए तिमीहरू, मैले पढाएको कारण तिमीहरू पढ भनेर। सी बिकज वान डे यी सब कुराहरू हुन्छ, त्यस बेला के गर्ने? अनि समय धेरै छैन है। यस प्लिज 19। त्यो चौथो जन्तु जो अरूहरूभन्दा बेग्लै थियो, जो अत्यन्तै डरलाग्दो थियो, जसका फलामका दाँतहरू र पित्तलका नङ्ग्राहरू थिए र जसले सबै कुरा चपाएर लिन्थ्यो र बाँकी रहेका सबैलाई आफ्नो खुट्टाले कुल्चन्थ्यो, त्यस चौथो जन्तुको अर्थ जान्न मलाई इच्छा भयो। हो, अब यो त सिंह हो हैन, यो त भालु हो, यो त चितुवा हो भने बुझ्यो। यसको नाम चाहिँ के हो? अब गिर्गी पछि बिरबाले भनेको छ क्या त, के हो नाम? मलाई जिज्ञासु भयो। यसको नाम के हो? भालेमुङ्रो के चाहिँ होला यो? उसलाई जान्ने जिज्ञासु भयो। कहिले नदेखेको जमाना यो त डाइनोसर हो अनि सोध्नु मन लाग्यो उसलाई। ओके, त्यहाँदेखि भन्दै गयो 20 पदमा, त्यसको टाउकोमा भएका 10 सिङ र त्यो अर्को सिङको विषयमा जो उम्रदा ती तीनवटा सिङ झरिहाल्यो। त्यो सिङ जसका आँखा र अभिमानी कुराहरू बोल्ने मुख थियो र जो त्यसका साथीहरूभन्दा ठुलो देखिन्थ्यो, त्यसको विषयमा पनि मलाई जान्न इच्छा भयो। ओके, सिम्पली अघि भन्यो त अन्त 17 र 18 मा त्यो चारवटा जन्तुहरू चाहिँ चारवटा राज्य हो भनेको भए ठिकै थियो त होइन? तर लुक एट ड्यानियल, इफ गड गिभ्स डिटेल्स होइन, यदि परमेश्वरले डिटेल्स दिन्छ भने त्यो डिटेल्सहरुमा मिनिङ हुँदो रहेछ। यसैको नानीहरूले भन्यो होइन त्यो डिटेल्स विषय प्रभु मलाई भन्नु। यदि तपाईले है यस्तो प्राणी देखाउनु भयो, सिङ देखाउनु भयो, फेरि हेर्दै हेर्दै अर्को सिङ निक्ल्यो, तीनवटा सिङ उक्लियो, प्रभु मलाई यो डिटेल्स मलाई चाहियो। मिन्स इफ है कतिजना मान्छेले मात्रै गर्छ नि है, ड्यानियलले पवित्र चिज मात्रै खान्थ्यो, त्यही कारण म पनि खान्छु भन्थ्यो नि। ड्यानियलले 3 पल्ट प्रार्थना गर्छु, ल म पनि त्यसै गर्छु भन्छ। तर ड्यानियलले डिटेल्स पनि याद गर्दो रहेछ। अनि ask God to know the meaning of these details. पढौँ 21 पद। मैले हेर्दै ती अति प्राचीन उमेरका आइन पुगुन्जेल त्यस सिंहले पवित्र जनहरूसित युद्ध गर्दै रह्यो। अब हेर्नुहोस्, कम टु द पोइन्ट। यो सिंहले कोसँग लडाइँ गर्ने रहेछ? अब लास्टमा पवित्र जनहरूसँग। को हुन्? वेयर आर वी कमिङ नाउ? 21 पद आउँदा हामी कुन चाहिँ शताब्दीमा आउँदैछौँ? 21औं शताब्दीमा आउँदैछौँ। इन द इयर मेबी 20 something. We are already in 2019. यो सिंहले कोसँग लडाइँ गर्ने रहेछ? अब त्यो 3वटा सिंहलाई उठाएको कुरा हरायो। अब त्यो नाउ इज कमिङ टु द प्रेजेन्ट टाइम। पवित्र लोकहरूसँग झगडा गर्छ भनेको को हो? There in Jerusalem, को बस्छ? ऊ बस्छ, राइट? अनि पवित्र अब 21 पदमा आउँदाखेरि हेर्नुहोस् न, आज कन्टेम्पोरेरी टाइममा भविष्यवाणी ड्यानियलले देख्छ। 22 पद। तब सर्वोच्चका पवित्र जनहरूका पक्षमा निर्णय दिइयो औ ती पवित्र जनहरूले राज्याधिकार प्राप्त गर्ने समय आयो। ओ फेरि पढ्नुहोस् भाइ बिस्तारी। 22। तब सर्वोच्चका पवित्र जनहरूका पक्षमा निर्णय दिइयो औ ती पवित्र जनहरूले राज्याधिकार प्राप्त गर्ने समय आयो। फेरि पढ्दिनुहोस् अलिक कडा गरी, अलिकति 5 किलोमिटर स्लो। तब सर्वोच्चका पवित्र जनहरूका पक्षमा निर्णय दिइयो औ ती पवित्र जनहरूले राज्याधिकार प्राप्त गर्ने समय आयो। मैले किन 3 पल्ट पढाएको? अब यो पदलाई हामीले कन्भेन्सनमा सुको थियौँ। के होला?
जोड्नुहोस् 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 A time, a time, a half a time. पठाइ A time, a half a time. 3 plus 3 plus half. 1 plus. फेरि होइन नि कन्टेक्स्ट फेरि पढ्नुहोस् भाइ अलिक कडा गरी तब सर्वोच्चका पवित्र जनहरूका पक्षमा निर्णय दिइयो औ ती पवित्र जनहरूले राज्याधिकार प्राप्त गर्ने समय आयो। के होला रोहित भाइ तातो चल्दैछ है। के होला न हेर्नुहोस् आज हामीले स्पेन्ड टाइम गरिरहेको छु किन आई एम इन्ट्रेस्टेड यु रिड यु फाइन्ड फर योरसेल्फ पढ्नुहोस् किन यो पिटर दाजुको कुरा होइन यो पिटर भाइको कुरा होइन पिटर दाजु परलोक भएर पनि जाला but this word of God will come to pass and यो word of God हामीले स्टडी गर्नुपर्छ तपाईले देख्नु भयो भने पो तपाईको विश्वास पनि दह्रो हुन्छ त अघि सञ्चयकले भनेको जस्तै why was Daniel so assured किनभने उनले पदहरूलाई उनले हेरेको थियो विचार गरेको थियो ट्राइड एन्ड टेस्टेड थियो 10 दिन खाना खाएन है र पनि उनीहरूको शरीरहरू आशिषले भरिपूर्ण थियो मेरो बडी आमाले भन्थे क्या आन्टी खाना मोटाउँछ भने कि मोटा खाएर मोटाउँदैन अरे आन्टी सन्तोक भएर मोटाउँछ अरे आयो कतै अनि वेदी मुनिको प्राणहरूले अनि वेदी मुनितिर पनि प्राणहरू देखे अनि उनीहरूलाई सेतो वस्त्र दियो अनि उनीहरूले चित्कार गरेको थियो कति राम्रो सेतो वस्त्र दिनुभयो हामीलाई भन्यो मैले नाइकीको पाएँ उसले एडिडास पायो भन्यो के भन्यो मैले बिबारको पाएँ र मैले त्यसको पाएँ भन्यो के भन्यो यस हामीलाई न्याय कहिले दिनुहुन्छ यो अन्याय भएको छ हामी माथि फिफ्थ सील नाउ इट कम्स टु पोइन्ट देयर जब हामी 21 मा आउँछौँ फिफ्थ सील त्यहाँनिर अब गाभिन्छ त्यही कारण त भन्छ अब पढ्नुहोस् त 22 पद भाइ यस 7 को 22 तब सर्वोच्चका पवित्र जनहरूका पक्षमा निर्णय दिइयो हो निर्णय मागिरहेको थियो है न्याय मागिरहेको थियो यो अन्यायको विरुद्धमा उनीहरूले आवाज उठाइरहेको थियो प्रभु हाउ लङ किन बहुत नराम्रो गरेर पो त मारे त हौ मारेर लासहरू हुन्थ्यो नि त्यो लास पनि छान्थ्यो दिदी औँठीहरू निकाल्थ्यो दाँतहरूमा यदि सुन चाँदी छन् भने दाँतहरू झरी निक्लिन्थ्यो जस्तै अब है हामी मासु खान जान्छौँ कुखुरा काटिन्छ नि त्यहाँदेखि कोही मान्छे देख्नुहुन्छ नि त्यो कुखुरालाई घोची मार्ने आँखा कोटी मार्ने इट्स लाइक द्याट इट वाज ब्याड रियल ब्याड अन्याय अनि यहाँ यो पद आउँदाखेरि हेर्नुहोस् त्यहाँ यो विवरण दिएको छ प्रकाशित वाक्य 6 को 9 हेर्नुहोस् यहाँ मैले पनि लेखेको छु रेभेलेसन 6:9 भनेर लेख्नुपर्छ दाजुभाइ दिदी you have to care to write विभिन्न अनुवादहरूले क्या त कति मान्छेले एनआईभी किङ जेम्स के हैन विलियम टिन्डेलको बाइबलहरू चलाउँछ एन्ड अल द्याट
अनि राम्रो अब हामी हिन्दीको कुरा गरिरहन्छौँ होइन, तर यु नो द बेस्ट इन्टरप्रेटर बाइबलको को हो? बाइबलको बेस्ट इन्टरप्रेटर के हो? को? चार, पवित्र आत्मा, यो आत्माको अभिषेक. That's the best you can have. There was a time जब म यस्तो बाइबल पढ्न सक्दिनँ थिएँ, जहाँनिर साइडमा लेखेको थियो है यो क्रस रेफरेन्सहरू. आई युज टु फाइन्ड इट भेरी भेरी इन्टरफियरिङ क्या, अनि मलाई एकदम प्लेन बाइबल मनपर्छ. आज आफ्टर सम टाइम है यो सायद यु मेच्योर टु सर्टन थिङ होला, सो यु लर्न टु ओभरलुक दिस थिङ्स. तर पवित्र आत्मा यु क्यानट सब्स्टिट्युट. ओके राइट. नाउ अब विवरणहरू हेर्दै जाउँ न त है. नाउ हामीले त्यो पढ्यौँ, विवरण पढ्दै जाउँ 23 पददेखि उसो. अलिकति बिस्तारै पढ्नु भाइ, अलिक कडा छ, अलिक आवाज कडा, भोल्युम हाई, स्पिड लो. तिनले मलाई यो जवाब दिए, त्यस चौथो जन्तुले एउटा अर्को चौथो राज्य बताउँछ, जो पृथ्वीमा देखा पर्नेछ, जो चाहिँ अरू राज्यहरूभन्दा बेग्लै हुनेछ. त्यसले समस्त पृथ्वीलाई मिलिहाल्नेछ, खुट्टाले कुल्चनेछ र धुलो पिठो पार्नेछ. हो, किनभने यो साम्राज्य चाहिँ कस्तो भयो? शारीरिक साम्राज्यबाट आत्मिक साम्राज्य भएर आज सजीव छ, जीवित छ, जागृत छ. बेग्लै पढ्दै जाउँ. ती 10 सिंहको अर्थ यही हो, यस राज्यबाट 10 राजाहरू खडा हुनेछन् औ त्यसपछि अर्को एउटा राजा खडा हुनेछ, यो चाहिँ अघिका राजाहरूभन्दा बेग्लै हुनेछ. हो, बेग्लै राजा. मतलब यसै कारण त यो राजा कस्तो हुन्छ? ऊ चाहिँ राजगद्दीमा बस्ने होइन, तर प्रार्थना, पूजा, सेवा गर्ने राजा हुन्छ. ओके, करेक्ट. पढ्दै जाउँ. त्यसले ती 3 राजाहरूलाई परास्त गर्नेछ. ओके. यसले सर्वोच्चको विरुद्धमा हाँक दिनेछ र सर्वोच्चका पवित्र जनहरूलाई धुजा पार्नेछ. ओके, नाउ यु कम टु द पोइन्ट. परमेश्वरको जनलाई के गर्छन् अरे? धुजा बनाउनेछ. ओके, 3वटा राजालाई परास्त गरेर निकाल्यो भने त्यो त उसको क्यारेक्टर डेफिनेसन हो, उसको इतिहासमा गरेको कामहरू हो. तर आजको हाम्रो युगको चाहिँ परमेश्वरको जनलाई धुजा बनाउनु छ. ओके. हराएका समय र व्यवस्थाहरू त्यसले बदल्ने विचार गर्नेछ औ पवित्र जनहरूलाई त्यसको शक्तिमा 1 समय, 2 समय र आधा समयको निम्ति सुम्पिदिनेछ. हो, नाउ यु कम ब्याक टु रेभलेसन. ती है 1 समय, 2 समय अनि आधा समय भनेको छ. वी कम ब्याक टु रेभलेसन नाउ, होइन? अनि हाम्रो क्यालेन्डरहरू के भन्छ? जुलियन क्यालेन्डर एन्ड द ग्रेगोरियन क्यालेन्डर. समयहरू बदलाउने हेर्नुहोस् त. 25 मा फेरि पढ्नुहोस् त. त्यसले सर्वोच्चको विरुद्धमा हाँक दिनेछ र सर्वोच्चका पवित्र जनहरूलाई धुजा पार्नेछ. हराएका समय र व्यवस्थाहरू त्यसले बदल्ने विचार गर्नेछ. हो, इतिहासमा क्यालेन्डर्सहरू पनि यही साम्राज्यमा मात्रै बदलिन्छ. द जुलियन क्यालेन्डर, जुलियस सीजर, द ग्रेगोरियन क्यालेन्डर. हो, अनि नियम अनि कानुनहरू विभिन्न बदलाउने यी कुराहरू क्यारेक्टरिस्टिक हेर्नुहोस् त. पढ्दै जाउँ. 26 पद. तब न्यायको दरबार बस्नेछ र आखिरीमा त्यसलाई नष्ट र खतम पार्न त्यसको सर्वाधिकार खोसिनेछ. ओके. अनि राज्याधिकार र सर्वाधिकार र स्वर्गमुनिका सारा राज्यहरूको महिमा सर्वोच्चका पवित्र जनहरूलाई दिइनेछ. तिनीहरूका राज्याधिकार सदा सर्वदाकै हुनेछ र सबै सर्वाधिकार राख्नेहरूले तिनीहरूकै सेवा गर्नेछन् र तिनीहरूकै आज्ञा पालन गर्नेछन्. हो, हेर्नुहोस् त. दानियल आजभन्दा 2600 वर्ष अगाडि जिएको मान्छे. 2600 years ago he was there.
अनि प्रभुले उसलाई आज भन्ने कुराहरू भनिदिनु भयो। अनि टक्क हेर्नुहोस्, when we come to verse 26, समय आधा समय अनि समयहरू अनि आधा समय भन्ने आउँछ। Then again it links to the book of Revelation. Okay, so यसरी हेर्नुहोस् यो किताबहरूमा दिएको छ। आज यसै कारण त दाजुभाइ दिदी लुक अराउन्ड, इज इट यो धरतीमा के अझै भविष्य छ? आज यदि हाम्रो पढाइ, यदि आज हाम्रो प्लानिङ, यदि आज हाम्रो आकांक्षाहरू यो धरतीमा सेट गर्ने छन् भने लुक एट द स्क्रिप्चर, यहाँ कोही असल समय आउनेवाला छैन त। हाम्रो देशलाई नै राम्ररी हेर्नुहोस् त, के भइरहेको छ हाम्रो देशमा, के भइरहेको छ? ऱ्यापिडली हुँदैछ, किन हामी पूर्वको राजा एउटा भाग हो। सुनिहाल्नु कार्जुमले भन्यो होइन, आर्मेगेदोनको एरियामा इजरायलले के गर्छ अरे, त्यहाँ सेटलमेन्ट बनाइसकेको छैन अरे, सहर बसालिएको छैन अरे, बजार सानो गाउँ मात्रै छन् अरे, किबुत्सहरू छन्, किबुत्स भन्छ कि कम्युनिटी फार्मिङ, त्यो छन् अरे, तर सहरै छैन अरे। किनभने त्यहाँ बसेको यहुदीहरूले भन्छ अरे आउँदो समयमा यहाँनिर ठुलो विशाल युद्ध हुनेवाला छ अनि पूर्वको राजा त्यति बेला जाने। दाजुभाइ दिदी हेर्नुहोस्, याद गर्नुहोस् है, जुन सन्देश ब्रदर लान्सले हामीलाई लिएर आउनुभयो, आज कमजोर भएको छ, बिमारी छ, कोही कोही बेला लाचार छ यो प्रभुको दास, उहाँले जो सन्देश लिएर हामीलाई दिनुभएको छ, उहाँले आफै बनाउनु भयो सन्देश होइन, प्रभुले पठाउनु भयो। अनि आज हामीले सन्देश पाएपछि अनि के गर्ने? That's why प्रभुसँग नजिक हिँड्नुहोस्, यो वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, दाँच्नुहोस् जिन्दगीमा कुराहरू, बी प्र्याक्टिकल, बी हम्बल। अनि प्रभु आज हामी देख्छौँ उहाँ जवाब दिने परमेश्वर हुनुहुन्छ, उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ, उहाँले भेदहरू पनि खोल्ने परमेश्वर हुनुहुन्छ। अनि यो जादुगरहरूले भनेको जस्तै देवताहरूले मात्र होइन, तर देव नै आएर परमेश्वरको जन्मभित्र जिउनुहुन्छ। यसै कारण त भने हामी पढ्यो होइन, महाराजा है त सर्वोच्चको मान्छेहरूसँग लडाइँ गर्दैछ। What a privilege, तपाईँ हामीको राजकीय पुजारी हुन्छ, यो एउटा peculiar people। यसै कारण त जिन्दगीमा जब कसैले अन्याय गर्ला, जसले तपाईँलाई ढकेल्ला, तपाईँलाई डिसअनर गर्ला, don't worry, it just means you're called to a different calling। यदि सबै कुरो कम्फर्टेबल भयो भने, सब कुरो भयो भने त then how can two walk together unless we agree to it? अब तपाईँ मेरो अडभङ्गै जिन्दगी छ, नमिल्दो छ, हामीले गलत गरेर जान्छौँ, त्यसले गर्दा हामीले त्यसको प्रतिफल भोग्नु परेको छ, डिफरेन्ट। तर when you do well, सफा गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, तर पनि यो misunderstood, all that, because simply because you're called with a different calling। है र प्रभुसँग हिँड्नुहोस्, प्रभुलाई सधैँ शक्ति सामर्थ